तपाईकै पार्टीभित्र हिजो सामान्य एउटा बाटा चप्पल पड्काउँदै काठमाडौँ छिरेकाहरू आज करोडौँको महलमा बसिरहेको अवस्था छ। हिजो 64 सालमा त्यत्रो चाहिँ विजय हासिल गरेको माओवादी आज एउटा सानो चाहिँ टुक्रामा परिणत भयो नि। यो चाहिँ कसरी भयो? यो के हो खास कारण भन्नुहोस् त? माओवादीहरू करोडौँका महलमा त बसेका छन् नि हैन? हजुर, यो त तपाईले स्वीकार गर्नुहुन्छ नि। काठमाडौँमा अब यो पार्टी हेडक्वार्टरमा बस्दाखेरि बस्यौँ, हामी पनि बस्यौँ त्यहाँ, तर हामी बसेका छौँ, हामीले भाडा तिरेर, निश्चित भाडा तिरेर बसेका छौँ। भनेपछि तपाईँ हाम्रा नेताहरू भाडा तिरेर बस्दै छन् हुनुहुन्छ भन्नुहुन्छ तपाईँ? धेरै नेताहरूको घर चाहिँ काठमाडौँमा छैन मलाई जहाँसम्म लाग्छ। हुन त अब हामीलाई धेरै अब घरै बनाएर काठमाडौँ बस्ने नेताहरूको सङ्ख्या तुलनात्मक रूपमा अन्य पार्टीहरूको भन्दा माओवादीको न्यून छ। दर्शकवृन्द नमस्कार। सिधापत्र अनलाइन टेलिभिजनको कार्यक्रम युवा मञ्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम युवा मञ्च हरेक हप्ताको शनिबार यसै समयमा सुन्न र हेर्न सक्नुहुन्छ। हामी कार्यक्रम युवा मञ्चमा विशेष गरेर सृजनशील युवाहरूसँग कुराकानी गर्छौँ। जो युवा त्यस्ता युवा जसले युवाहरूलाई केही प्रेरणादायी कुराहरू सिकाउन सकोस् र युवाबाट युवाले केही सिक्नुपर्छ भन्ने उद्देश्यका साथ हामी कार्यक्रम युवा मञ्च युवासँग युवाका कुरा कार्यक्रम युवा मञ्च सञ्चालन गर्दैछौँ र हामी हरेक हप्ता यहाँहरूसँग कार्यक्रम युवा मञ्चको मार्फत हामी हरेक हप्ता जोडिने पनि गर्छौँ र हामीसँग हरेक दिन हरेक समय युवाहरूसँग हामी सृजनशील युवाहरूसँग कुराकानी गर्ने गरिरहेछौँ र आज पनि हामीसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ युवासँग युवाका कुरा कार्यक्रम युवा मञ्चमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्र लमई नगर कमिटीका इन्चार्ज सृजनशील युवा नेता कृषि व्यवसायी वसन्त राज शर्मा विक्रान्त। कार्यक्रम युवा मञ्चमा यहाँलाई स्वागत छ विक्रान्तजी। धन्यवाद, धेरै धन्यवाद। आज तपाईँको जन्मदिन पनि हो होइन? आज विशेष यो जन्मदिनको अवसरमा संयोग हामी कुराकानी गर्दैछौँ भनेपछि यो एउटा शुभ अवसर पनि हो। यहाँलाई धेरै धेरै शुभकामना छ। सँगसँगै आजभोलि केमा व्यस्तता छ यहाँको? आजभोलि पार्टीले एउटा अभियान चलाएको छ। अहिले हामी चाहिँ पार्टीको वडामा चाहिँ वडाका नियमित कार्यक्रमहरू बनाएर हजुर लगभग यो एउटा सिजनसम्मको लागि चाडबाडसम्मको लागि हजुर वडा स्तरको कार्यक्रम बनाएर वडामा गएर कार्यक्रम दिइराखेका छौँ। त्यसपछि नगर स्तरीय जनवर्गीय सङ्गठनहरूको अधिवेशन सम्मेलन र त्यसलाई पूर्णता दिने काम गरेका छौँ। आज भर्खरै मात्र पनि वाइसेल नेपालको लमई नगरपालिकाको सम्मेलन गरेर नयाँ नेतृत्व प्रदान गर्ने कामहरू गर्छौँ। भनेपछि समग्रमा हेर्दा पार्टीकै एउटा टिमलाई मजबुत बनाउने कार्यमा निरन्तर रूपमा लागिरहनु भएको छ। पार्टी सङ्गठनका हिसाबले हामी त्यतातिर छौँ भने त्यो सँगसँगै आफ्नो नियमित कामहरू अब अहिले हामी विगतमा जनयुद्धको कालमा होल टाइमर जस्तो पार्टी र देश र जनतालाई मात्रै घर छोडेर हामी चाहिँ होल टाइमर भएर लागेका थियौँ। तपाईँ होल टाइमर कार्यकर्ता नै हुनुहुन्छ माओवादीको जनयुद्ध कालमा 2052 सालदेखि? हो, म होल टाइमर कार्यकर्ता हो र पार्टीको पनि शहीद परिवार मेरो 2 जना दाइ शहीद हुनुभएको हो। म चाहिँ अलि पछि 53 को असार 16 गते 52 भन्दा त्यसपछि चाहिँ भनेपछि तपाईँ निरन्तर रूपमा माओवादीभित्र 53 सालदेखि तपाईँ कार्यरत हुनुहुन्छ? हाम्रो परिवार चाहिँ हाम्रो आमा चाहिँ 44 सालको पार्टी सदस्य हो माओवादीको। त्यसपछि हामी सँगसँगै त्यति बेलादेखि नै छौँ। होल टाइमरको चाहिँ हाम्रो आफ्नो आफ्नो दाइहरू अलि पहिले हुनुभयो, म अलि पछि भएँ, बहिनी पनि होल टाइमर भयो। भनेपछि तपाईँहरूको लामो सङ्घर्ष पार्टी बनाउनमा एउटा योगदान महत्त्वपूर्ण योगदान छ भनेर बुझ्नु पर्यो। भनेपछि लामो एउटा राजनीतिक गर्दै गर्दा राजनीतिक तपाईँ गरिरहनु भएको छ। यो राजनीति तपाईँ युवा पनि हुनुहुन्छ क्या, यो राजनीति पेसा हो या सेवा हो के रहेछ? यस्तो राजनीति भनेको नीतिहरूको पनि मूल नीति हो यो। हजुर त्यस कारणले यो नेचरले पनि स्वभावले पनि सैद्धान्तिक रूपमा पनि यो सेवा हो, राष्ट्र सेवा हो। हजुर यो उत्कृष्ट राष्ट्र सेवाबाट अन्तर्राष्ट्रिय राष्ट्र सेवामा सेवा प्राप्त गर्ने एउटा माध्यम पनि हो। राजनीति सेवा हो, पेसा होइन। भनेपछि पछिल्लो समयमा त पेसा बनाइरहेको अवस्था छ नि
तपाईँको पार्टीभित्र पनि त्यो देखिन्छ कतै त्यस्तो अवस्था छ धेरै जनगुनासो त्यही छ नि कसरी लिनुहुन्छ यसलाई राजनीतिलाई विकृत बनाउने मानसिकताले हजुर केही नेताहरू हजुर जो आफ्नो पेसा व्यवसाय बिना पनि हजुर राजनीतिमा लागिराख्नु भएको छ जसले आफ्नो दैनिक उपार्जनको लागि हजुर राजनीतिलाई नै पेसा मानेर अगाडि बढिराख्नु भएको छ जस्तो हाम्रै इतिहासको कुरा गर्दा हिजो हामी हजुर चन्दाको हजुर भरमा अथवा हामीले आफूले उत्पादन गर्ने हामीसँग त्यो बेलामा एउटा सीमित साधन स्रोत भए पनि हाम्रो पूर्ण समय चाहिँ पार्टी क्रान्ति र आन्दोलन जनयुद्धमा समर्पण गर्ने भावनाले हामी त्यसरी एउटा समय व्यतीत गरेका थियौँ हजुर त्यही मानसिकता भएका र त्यसलाई चाहिँ अप गरेर आफूलाई श्रम उत्पादन र उद्यमशीलतासँग नजोडेर राजनीति पेसालाई मात्र अँगालेका केही नेताहरूको कारणले राजनीतिलाई चाहिँ पेसाको रूपमा अगाडि बढाएको भन्ने एउटा जो भाष्य निर्माण गरिएको छ त्यो भाष्य मात्रै हो कि यथार्थ हो जस्तो लाग्दैन तपाईँलाई कतिपय अवस्थामा यथार्थ पनि हो यथार्थ हो नि कोही रहिजहरू सनातनी चाहिँ अब पारिवारिक रूपमा एउटा विरासत भएको आर्थिक अवस्था राम्रो भएकाहरूले त्यसरी गर्ने हामी जस्तो सर्वहारा वर्गको आन्दोलन गरेर आएकाहरू हाम्रो हकमा कुरा गर्नुहुन्छ हामी अहिले पनि श्रम गरिराखेका छौँ अहिले पनि व्यवसाय गरिराखेका छौँ अहिले तपाईँको पेसा चाहिँ के हो अहिले मेरो मुख्य पेसा कृषि हो होइन कृषिमा आबद्ध हुनुहुन्छ कृषिमा आबद्ध यही देउखुरीभित्रै तपाईँ कृषिमा आबद्ध हुनुहुन्छ कृषि पेसा गरिरहनु भएको छ सँगसँगै समाजसेवा र राजनीतिक सँगसँगै लिएर जानुभएको छ यो तपाईँको एउटा किसिमको एउटा राम्रो सृजनशीलता हो जस्तो लाग्छ तर तपाईँकै पार्टीभित्र हिजो सामान्य एउटा बाटा चप्पल पड्काउँदै काठमाडौँ छिरेकाहरू आज करोडौँको महलमा बसिरहेको अवस्था छ हिजो 64 सालमा त्यत्रो चाहिँ विजय हासिल गरेको माओवादी आज एउटा सानो चाहिँ टुक्रामा परिणत भयो नि यो चाहिँ कसरी भयो यो के हो खास कारण भन्नुहोस् त माओवादीहरू करोडौँका महलमा त बसेका छन् नि होइन हजुर यो त तपाईँले स्वीकार गर्नुहुन्छ नि काठमाडौँमा अब यो पार्टी हेडक्वार्टरमा बस्दाखेरि बस्यौँ हामी पनि बस्यौँ त्यहाँ तर हामी बसेका छौँ हामीले भाडा तिरेर निश्चित भाडा तिरेर बसेका छौँ भनेपछि तपाईँ हाम्रा नेताहरू भाडा तिरेर बस्दै छन् हुनुहुन्छ भन्नुहुन्छ तपाईँ धेरै नेताहरूको घर चाहिँ काठमाडौँमा छैन मलाई जहाँसम्म लाग्छ हुन त अब हामीलाई धेरै अब घरै बनाएर काठमाडौँ बस्ने नेताहरूको सङ्ख्या तुलनात्मक रूपमा अन्य पार्टीहरूको भन्दा माओवादीको न्यून छ अब ती ललितपुर काठमाडौँ भक्तपुरका नेताहरू त्यहाँका स्थानीय नेताहरूको त ती घर हुने भइहाल्यो हजुर होइन जस्तो अब रोल्पा रुकुम दाङ यताबाट गएका नेताहरूको चाहिँ काठमाडौँमा घर महल कमको छ रियरमा कतिपयको छ त्यसलाई हामीले छैन नै भन्न मिल्दैन हजुर होइन कतिपयको छ तर जस्तो हाम्रो मान्य रेखा शर्माको घर छ कीर्तिपुरमा हजुर तर बसमान कुञ्जीको घर छ कि छैन अहिले काठमाडौँ उहाँको घर छैन जहाँसम्म लाग्छ घर भएको भए उहाँले डेरा सरिराख्नु नै थिएन मलाई आन्तरिक कुरा त थाहा छैन तर उहाँ एकान्त कुनामा भेट्न गयौँ हामी पछि बालुवाटारमा भेट्न गयौँ अहिले भेट्न जाँदाखेरि उहाँको ठाउँ अन्त छ भनेपछि उहाँको घर भएपछि हजुर डेरा चाहिँ सरिराख्नु पर्ने थिएन सरिराख्नु पर्ने चाहिँ डेरा तर माओवादी यसरी खुम्चिनुको कारण चाहिँ के रहेछ तपाईँ एउटा युवाको नजरबाट हेर्दा यस्तो चाहिँ कसरी लिनुभएको माओवादी भनेको पार्टी होइन यो सिद्धान्त हो माओवादी भनेको एउटा आन्दोलन हो एउटा मुभमेन्ट हो यो पनि सर्वहारा वर्गको नेतृत्व गर्ने वर्गीय पार्टी अथवा वर्गीय आन्दोलनको नेतृत्व माओवादी हो त्यस कारणले अब त्यो आन्दोलनभित्र हजुर आफ्ना विमति रहनेहरू त्यो आन्दोलनमा समावेश नहुनु कुरा जायज हजुर होइन यद्यपि फेरि त्यसलाई बहस हुँदै छलफल हुँदै आत्मसमीक्षा हुँदै फेरि विघटन एकता र रूपान्तरण होइन हजुर त्यो माध्यमबाट माओवादी आन्दोलन अगाडि बढिराखेको छ कि यो विघटन मात्रै पनि होइन जतिजना विघटन भएर तपाईँहरूसँग छुटिएर गए माओवादी केन्द्र माओवादीबाट उनीहरू भन्दैछन् कि माओवादी केन्द्र जो छ यो चाहिँ एउटा विलासी जीवनशैलीमा गयो सर्वहारा श्रमजीवी वर्गको नेतृत्वको जुन हाम्रो एजेन्डा थियो त्योभन्दा बाहिर गएर यसले चाहिँ त्यो किसिमको एउटा माहौल सिर्जना गर्यो त्यसैले हामीले स्वीकार गर्न सकेनौँ र हामी बाहिर गयौँ भन्नेहरू थुप्रै छन् नि माओवादीको सैद्धान्तिक मान्यता भने मालेमावादी विचार हो विचारका हिसाबले हजुर होइन हजुर यसले आन्तरिक आफ्नो फङ्सन कसरी गरिराखेको छ भन्नुहुन्छ भने सङ्घर्ष एकता र रूपान्तरण हजुर यसले आन्तरिक फङ्सन त्यसरी गरिराखेको छ भने हजुर यसले जनतामा जनसेवालाई अथवा जनतामा आफ्नो सङ्गठनलाई कसरी विस्तार आफ्नो कार्यक्रम कसरी लगिराखेको छ भन्नुहुन्छ भने हजुर
यसले चाहिँ ठोस वस्तुको ठोस विश्लेषण गरेर जनदिशा लागू गर्ने नीति अन्तर्गत यसले आफूलाई अगाडि बढाइराखेको छ। अब यो एकता सङ्घर्ष रूपान्तरण अन्तर्गत कहिलेकाहीँ अहिले हाम्रो पार्टीभित्र अहिले हेर्दाखेरि चाहिँ सङ्घर्ष प्रधान होइन हजुर अझ 72 सालसम्म हेर्दा सङ्घर्षै प्रधान भयो प्रधान हजुर 68 देखि 72 होइन 74 सम्म हजुर अहिले रूपान्तरणतिरको चरणमा हाम्रो पार्टी प्रवेश गरेको छ। अब यो रूपान्तरणको चरण यसले एउटा चरण पार गर्यो भने फेरि एकतामा हाम्रो पार्टी पुग्छ। भनेपछि तपाईँ आशावादी हुनुहुन्छ कि अब माओवादी रूपान्तरण भएर अगाडि बढ्छ 84 मा एउटा किसिमको एउटा उसमा जान्छ यो एउटा साइजमा पुग्छ भन्ने किसिममा त्यो किसिमको विश्वास तपाईँ गर्दै हुनुहुन्छ? माओवादी आन्दोलनले अहिले लिएको नीति र कार्यक्रम त्यसमा पनि माओवादी आन्दोलनको मुख्य नेतृत्व अध्यक्ष कामरेड प्रचण्डले अहिले जसरी जनदिशा लागू गरेर जनताकोमा आफू सँगसँगै पछि हामीलाई दौडाइराख्नु भएको छ। माओवादी आन्दोलन रूपान्तरणको ठोस एउटा आधार त्यो हो। त्यसकारणले माओवादी आन्दोलन रूपान्तरण हुन्छ, रूपान्तरणपछि त्यो एकतामा ठिक छ। हामी विक्रान्तजी हामी त्यो कुरामा आउँला पछाडिपट्टि। अब यो कुरा गर्दै जाने नि लामो हुन्छ, लहरो तान्दा पहरो गर्जिन्छ भन्ने जस्तो हुनसक्छ। त्यसैले म युवाका कुरामा जोड दिएँ। हामी ठ्याक्कै अब युवाको अवस्था चाहिँ कस्तो हो माओवादीभित्र र समग्र तपाईँहरूले स्थानीय स्तरमा राजनीति गर्दै गर्दा युवालाई यो देशमा रोक्नको लागि के चाहिँ गर्न सकिन्छ होला? यस्तो युवाहरूको कुरा के हो भन्नुहुन्छ भने नेपाल भनेको ठुला शक्ति राष्ट्रहरू बिचको एउटा मुख्य गहनाको रूपमा हैन रहेको एउटा राष्ट्र हैन। यस्ता राष्ट्रहरूमा विभिन्न आन्दोलन हैन सङ्घर्ष युद्ध जनयुद्धहरू हुँदाखेरि यिनको व्यवस्थापनको कुरा राणाकालदेखि पृथ्वीनारायण शाहको एकता अभियानदेखि यहाँसम्म आउँदा कोही पनि आफै विजयी भएर जनता आफै र त्यो आन्दोलनको नेतृत्व आफै विजयी भएर नेपालमा शासन सत्ता अहिलेसम्म स्थापना भएको छैन। त्यसमा युवाहरूको भूमिका छ नि, युवाहरूले नै गरेका छन् परिवर्तनहरू होइन। तर त्यो आन्दोलनहरूमा सबैभन्दा बढी बलिदानी गर्ने, सबैभन्दा बढी सङ्घर्ष गर्ने हैन, सबैभन्दा बढी कुर्बानी गरेर आफूलाई हाम फाल्ने चाहिँ युवाहरू छन्। तर आज युवाहरू पछाडि छन् होइन, पछाडि पारियो नि युवाहरू। त त्यो युवाहरूलाई शासकहरूले पनि पछाडि पारे, आज गणतन्त्रमा उदाएका यी गणतन्त्रवादीहरूले पनि पछाडि पारे होइन। पछाडि नै पारेको भन्ने भन्दा पनि युवाहरूलाई हामीले हौस्याउनको लागि एउटा जुन आश्वासन अथवा जुन हौसला प्रदान गर्यौँ हामी त्यो हौसलामा अथवा त्यो आश्वासनमा हामी रमायौँ हामी युवाहरू हैन। हामी त्यो आश्वासनमा रमाउनुभन्दा पहिले हामीले त्यो आश्वासनलाई व्यवस्थापन गर्ने, थ्याग्ने, त्यसलाई मनन गर्ने र धारण गर्ने शक्ति हामीसँग चाहिँ हामी एउटा नेताले आश्वासन दियो त्यही आश्वासनको भरमा हामी के भयो भने आत्मनिर्भर भइहाल्यौँ। आत्मनिर्भर त्यस्तो जस्तो हाम्रो अलिकति बन्यो। भनेपछि युवाहरू आज पेसा छोडिसके होइन, एउटा नेताको आश्वासनको पछाडि लाग्ने अवस्था आयो। त्यसले भन्दा युवामा चेतनाको कमी हो। त्यसले भन्दा चेतना कमी होइन। चेतना किन कमी हुन्छ? एउटा देशको नेतृत्वले जो प्रधानमन्त्री छ, जो पार्टीको अध्यक्ष, उसले युवाहरूलाई सर्वमान्यको रूपमा घोषणा गरेर ठुलो आश्वासनहरू दिन्छ। तर उसलाई आत्मनिर्भरताको लागि कार्यक्रम बनाउने कुरामा चाहिँ ऊ चुक्छ भनेपछि युवाहरूले त्यो चुकेको आश्वासनको कुरालाई चाहिँ हामीले शिरोधार्य गऱ्यौँ हैन। ऊ चुकेको कुरालाई चाहिँ हामीले त्यसलाई एब्जर्भ गर्ने अथवा त्यसलाई सहन गर्ने शक्ति हामीसँग, व्यवस्थापन गर्ने शक्ति हामीसँग कमजोर रह्यो हैन। हामीलाई यतिकै आश्वासन बाँडियो कि मानौ एकजना मान्छे कोही मेयर भइहाल्यो, वडा अध्यक्ष भइहाल्यो, मन्त्री भइहाल्यो, के भइहाल्यो भने उसले चाहिँ सङ्घर्ष नगरेर हैन, उसले पसिना नबगाएर हैन, उसले चाहिँ सामान्य एउटा टोल विकासको केही कार्यक्रम गरेर केही ठेक्कापट्टा गरेर हैन उसले 1 को 2 कमाउन सक्छ, रातारात धनी बन्न सक्छ भन्ने टाइपको जुन एउटा यो मनोविज्ञान त्यो किसिमको बन्दै गयो। यो भाष्यबाट युवाहरूलाई उम्काउन हामीले सकेनौँ। त्यसमा युवाहरूको होइन, दोष होइन, यसमा राजनीतिकै दोष होइन, राजनीतिकै नेतृत्वकै दोष छैन हजुर हैन। त्यसमा युवाहरूलाई कसरी दोष दिने? हामीले आश्वासन दिने हामी, त्यसलाई व्यवस्थापन गर्न नसक्ने हामी भनेपछि युवाहरूलाई दोष दिने कुरा भन्दैन। हामीले युवाहरूले जे गर्न सक्थ्यौँ त्यो दिनुपर्ने थियो हैन। र श्रम र उत्पादनसँग कटाएर युवाहरूलाई हैन
भाषण र झन्डाको मात्र पछि लगाएर हजुर त्यो युवा आत्मनिर्भर बन्न सक्ने स्थिति त थिएन नि हैन हो त्यो कुरालाई व्यवस्थापन पहिले गरेर त्यसपछि हामीले के गर्नुपर्ने थियो एक हैन अर्को कुरा हामीले यो परिवर्तनमा सबैभन्दा बढी अघि पनि भने मैले युवाहरूलाई अगाडि बढाएँ हैन तर त्यो युवा व्यवस्थापनको कुरा आत्मनिर्भरताको कुरामा हामीले त्यो अनुसारको व्यवस्थापकीय पाटोलाई फितलो बन्दियो त्यो हजुर हैन हजुर त्यसपछि त्यो सँगसँगै कस्तो भयो भने युवाहरूलाई हामीले अलिकति राष्ट्रियता र जागरणको जो शिक्षा जुन हामीले युवाभित्र जुन राष्ट्रियताको हुटुटी हुन्छ हजुर हजुर त्यसलाई चाहिँ लागू गर्ने कार्यक्रम चाहिँ सरकारले हैन हजुर नेतृत्वले बनाउन सकेन हो त्यो नेतृत्वको कमजोरी हो हैन नीति बनाउने कुरामा चाहिँ हामीले कमजोरी गरेकै छौँ अब तपाईहरु जतिको युवा आशावादी सृजनशील युवा व्यवसायसँग पनि जोडिनु भएको छ व्यवसाय गर्नुहुन्छ आफै श्रम गर्छु भन्दै हुनुहुन्छ तपाई अब तपाईहरु जस्तो युवाहरू तर जनताबाट पराजित भइरहनु भएको छ के यो चाहिँ किन होला के हैन यो फरक कुरा हेर्नु हो फरक कुरा हामी पराजित भएकै होइन जनताले हामीले जितायो तर तपाई त मेयरको प्रत्याशी उम्मेदवार हुनुहुन्थ्यो मेयरको 79 मा तपाई हार्नु भयो जिनो मतले पराजय भोग्नु पर्यो हैन आज लमै नगरपालिका तपाई त्यो ठाउँमा भए मेयरको कुर्सीमा भइदिएको भए सम्भवतः लमै नगरपालिकाका युवाहरूको फरक अवस्था हुन्थ्यो कि के छ यहाँ थोरै तपाईले के जोड्न चाहनुहुन्छ हजुर पराजित भएको जनताले हराएको भन्ने कुरा होइन जनताले हजुर जनताको माया र सद्भावलाई हामीले जनमतमा परिणत गर्न सक्ने क्षमता हाम्रो भएन हैन हजुर हाम्रो क्षमता के हुनु पर्यो तपाईको क्षमता भएन हैन जो म त जस्तो जनतालाई दोष दिनु मतका जनताले कसरी दोष दिने हैन हजुर अब हामी त जनताले हामीलाई तुलना गर्दाखेरि डबल मत लगभग दोब्बर मत दिनुभएको छ हैन तथापि हामी अब विजेता बन्न सकेनौँ प्रत्याशी भयौँ हामी उसकै हिसाबले र्याङ्ककै हिसाबले हेर्दाखेरि हामी तेस्रोमा थियौँ जनताले दोस्रो बनाउनु भयो हैन यो हिसाबले चाहिँ जनताले मत दिने कुरामा जो मत हामीलाई हजुर जनमत जो छ त्यो जनमतलाई चाहिँ विजय मत बनाउने गरी हाम्रो कार्यक्रम हाम्रो क्षमता र हाम्रो नीति त्यो अनुसारको जनतामा पुग्ने कुरामा हाम्रो कमी हो जनता कमी होइन जनताको कमी होइन हामीले किनभने सङ्गठनदेखि जनताले सङ्गठित गर्ने कुरादेखि जागरणको कुराहरू अभियानहरू जसरी चलाइराखेका छौँ त्यो सँगसँगै राजनीतिक चेतना र संसदीय अभ्यासमा जनताको पक्षधरता नेतृत्वलाई जिताउने गरी हामीले त्यो अनुसारको स्कुलिङ र त्यो अनुसारको जनतालाई चाहिँ सुशिक्षित प्रशिक्षित गर्ने गरी हामीमा ज्ञान भएन त्यसकारणले हामी अब पराजित भयौँ ओके स्थानीय तहको सरकारमा लमै नगरपालिकाको तपाईँ एक किसिमले प्रतिपक्ष हुनुहुन्छ हैन त तर पनि तपाईँ प्रतिपक्षको भूमिका चाहिँ कतिको निर्वाह गरिरहनु भएको छ आज लमै नगरपालिकाको समस्या स्थानीय सरकारले सम्बोधन गर्न सकेको छ या सकेको छैन कस्तो छ अघि हजुरले भनेको उसमा चाहिँ एउटा उत्तर हजुर तपाईँ जतिको युवाले जितेको भए हजुर केही हुन्थ्यो कि भन्ने प्रश्न हो यो राजनीतिमा यस्तो कुराहरू के हुनुहुन्छ भने मैले अहिले यो अघि हजुरले भन्नुभयो स्थानीय पालिकामा प्रतिपक्ष हुँदैन प्रतिपक्ष विहीन हो तर हाम्रो देशभरिका पालिकाहरूमा हाम्रो लमै नगरपालिकामा जतिको इमानदार सोझो र जनताप्रति प्रतिबद्ध नेतृत्व जनप्रतिनिधि देशभरिमा छैन मैले यो अध्ययन पनि गरेका छु यद्यपि पार्टीगत हिसाबले उहाँ अब फरक पार्टीको उहाँले जित्नुभयो मैले जित्न सकेन हैन तथापि उहाँ धेरै सोझो हुनुभयो त्यसैले उहाँले काम गर्न सकिरहनु भएको छ अभिभावकत्वका हिसाबले चाहिँ हजुर उहाँको जतिको अभिभावकत्व प्रदान गर्न मलाई अप्ठ्यारो पर्ने थियो हैन अभिभावकको त त्यति राम्ररी प्रदान गर्नुभयो तर विकासको डेलिभरी दिने ठाउँमा चाहिँ हुनुहुन्न भन्दा डेलिभरी दिने भने त एउटा टिमले हजुर एउटा नीतिले हो एउटा कार्यक्रमले हो हजुर अब यहाँ एउटा देउखुरीमा दाङमा एउटा भाष्य के निर्माण गरिएको छ भनेपछि हजुर एउटा जबरजस्त भाष्य छ के हजुर खुमबहादुर खड्काले उहाँको क्षमताले हजुर हजुर उहाँको व्यक्तित्वले यो दाङलाई एउटा तरिकाले उहाँले अगाडि बढाइराख्नु भएको थियो हैन हजुर त्यसलाई क्यास गर्न कांग्रेस पार्टी सफल भयो पार्टी सफल त पार्टीले नै त्यही कार्यक्रम दिएर उहाँले त्यो गरेको होइन हैन हजुर हो त्यस्तै अहिले पार्टीले उहाँलाई सफल बनाउने गरी कार्यक्रम चाहिँ जहाँसम्म लाग्छ मेयर साहबलाई नेपाली कांग्रेस पार्टीले दिन सकेको छैन हजुर हैन उहाँलाई त्यो रूपको जो 9वटा वडाका 45 जनाको एउटा कार्यपालिका छ त्यहाँ त्यो कार्यपालिकाबाट उहाँलाई धेरै
उहाँले सोचे अनुरूपको उहाँको क्षमता र इमान्दारिता अनुरूपको सहयोग गर्ने टिम त्यहाँ छैन। त्यस कारणले उहाँलाई काम गर्न अप्ठ्यारो परिराखेको छ। न कि उहाँको क्षमता कम भएर होइन, भनेपछि क्षमतावान हुनुहुन्छ भन्दै हुनुहुन्छ तपाईँ, उहाँ क्षमतावानै हो। ठिक छ। अब हामी कार्यक्रमको मध्यतिर छौँ। हामी अन्त्यमा तपाईँलाई एउटा प्रश्न म राख्छु। अहिले यो जल्दो बल्दो प्रश्न पनि हो होइन, जताततै अहिले चर्चामा पनि छ। यो पेहलगाम, भारतको यो जम्मू काश्मीरको पेहलगाममा जुन आतङ्की हमला भयो पर्यटकहरूमाथि, त्यसपछि भारत पाकिस्तानको एउटा युद्ध अहिले सुरु भएको छ होइन। यसले नेपालका युवाहरूमा कस्तो असर पार्न सक्छ? यस्तो छ, यो चाहिँ अन्तर्राष्ट्रिय र योबाट कसरी सजग हुने युवाहरू? यो एउटा अन्तर्राष्ट्रिय हजुर आर्थिक ग्लोबलाइजेसन जो छ, साम्राज्यवादको विशेष गरी हजुर होइन, हजुर, जसले चाहिँ आफ्नो प्रभुत्व विश्वभरि व्यापारको रूपमा र विश्वभरि कुनै न कुनै रूपमा उसले चाहिँ आफ्नो प्रभुत्व सांस्कृतिक आर्थिक रूपमा उसले आफ्नो प्रभुत्व लाद्न खोज्छ होइन। त्यो लाद्ने क्रममा त्यहाँ एउटा घटनाक्रम हो। यो सामान्य घटनाक्रम होइन, सामान्य घटनाक्रम होइन। त्यहाँ युद्ध गराउने, हतियार बेच्ने र व्यवसाय गर्ने र आफ्नो प्रभुत्व कुनै न कुनै रूपमा, जस्तो भारत अहिले आत्मनिर्भर भएर गइराखेको छ होइन। उसले चाहिँ दक्षिण एसियामा र विश्वभरि नै आफ्नो एउटा प्रभाव जबरजस्त रूपमा, आफ्नो एउटा प्रभाव चाहिँ उसले सकारात्मक रूपमा जनतामा सञ्चार गरिरहेको छ होइन। उसले राष्ट्रिय अर्थतन्त्रमा पनि विश्वमा प्रभाव पार्ने गरी काम गरिरहेछ, काम पनि गरिरहेको छ, उत्पादन पनि गरेर उपार्जन पनि गरिरहेको छ। त्योबाट केही हतोत्साहित साम्राज्यवादका केही, अब यसका आन्तरिक कथाव्यथा कति छन् हामीलाई धेरै कुरा थाहा छैन, तर सैद्धान्तिक रूपमा के हो भनेपछि भारतको तरक्कीप्रति होइन साम्राज्यवादीहरू अलिकति आतङ्कित भएका छन्। अब युवाहरू, हाम्रो नेपाली युवाहरू त्यही सँगसँगै भारत र पाकिस्तान बिचको जुन कटुता थियो त्यो अहिले पछिल्लो चरणमा त्यो मिल्दै पनि गएको थियो। एउटा मेलापमा पनि मेलमिलाप पनि गएको थियो। उहाँहरू चाहिँ भाइचाराको सम्बन्धको रूपमा होइन अगाडि बढिराख्नु भएको थियो। अब त्यहाँ लडाएर फाइदा लिने, भाइलाई भाइ लडाउने र गाउँहरूले फाइदा लिने जुन नीति साम्राज्यवादीहरू लिन्छन्, त्यो नीतिभित्रको कुरा हो। अब यहाँ चाहिँ हामी सचेत हुनुपर्छ। नेपाली युवाहरू सचेत हुनु, थुप्रै अहिले काम गरिरहनु भएको छ भारतमा। युवाहरू किन सचेत हुनुपर्छ भन्नुहुन्छ भने युवाहरू चाहिँ यहीँ बसेर, राष्ट्रमै बसेर होइन, बरु हामीले यहाँ भएका नीतिगत भ्रष्टाचारका कुराहरू, नीतिगत त्रुटिका कुराहरू, हाम्रो नेतृत्वका कमजोरीका कुराहरू होइन, हाम्रो नेतृत्वको घेराका कुराहरू, त्यसलाई तोड्न सक्ने गरी बरु यहीँ लडौँ, यहीँ सङ्घर्ष गरौँ र केही न केही यही गरेर पहिले राष्ट्र जोगाउँ, त्यसपछि हामी जोगिन्छौँ होइन। त्यसपछि हामीले बल्ल आफ्नो तरक्की, आफ्नो आत्मनिर्भरता र आफ्नो दैनिकीलाई चाहिँ हामीले आफ्नो बलबुतामा लैजान सक्छौँ। त्यस कारण मैले युवाहरूलाई चाहिँ विशेष आग्रह के हो भनेपछि एकचोटि हामीले राष्ट्रको बारेमा, राष्ट्रियताको बारेमा एकचोटि हृदयदेखि नै मनन गरौँ र त्यसलाई कार्यान्वयन गर्नको लागि नेपालमै यहीँ बसेर सम्भव छ होइन। त्यहाँ 20,000 रुपियाँ त्यहाँ कमाइराख्नु भएको छ भने 25,000 कमाउने यहाँ सम्भावना छ होइन। कम कमाउने पनि होइन, बढी नै कमाउने सम्भावना छ। त्यस कारणले त्यहाँभन्दा सुख पनि छ यहाँ होइन, त्यहाँभन्दा आफ्नो अझ आत्मबल पनि यहाँ छ, आत्मसम्मान पनि छ, आफ्नो माटो छ। युवाहरूलाई चाहिँ सकेसम्म राष्ट्रप्रति, राष्ट्रियताप्रति गम्भीर हुन, यो पाकिस्तान र भारतको लडाइँले पनि युवाहरूलाई पनि एउटा त्यो चेतना दिएको छ र म युवाहरूलाई पनि त्यो प्रकृतिले यसलाई चाहिँ धारण गर्न हार्दिक अपिल र अनुरोध गर्छु। हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद। धेरै धन्यवाद। कार्यक्रम युवा मञ्चमा आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र लमई नगर कमिटीका इन्चार्ज सृजनशील युवा कृषि व्यवसायी वसन्तराज शर्मा विक्रान्त। आज हामीसँग उहाँसँग संवाद गऱ्यौँ। अर्को हप्ता हामी अर्को अतिथिसँग, अर्को युवासँग, सृजनशील युवासँग कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट सहकर्मी मित्र टेकेन्द्र ओलीलाई विशेष धन्यवाद दिँदै म खड्ग ओली बिदा हुन्छु। नमस्कार।